प्रतिपक्षी दल नेपाली कांग्रेस जनता समाजवादी पार्टी सहित का पार्टी छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ। फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटी को बैठक आह्वान गरेका छौं। नेकपा एमाले सँग पनि हाम्रो वार्ता हुनेछ, तर मुख्य जोड प्रतिपक्षी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग हुनेछ। संविधान कार्यान्वयनको प्रक्रिया समग्र विषयमा अहिलेको देशको परिस्थितिले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीसँग मूलत हामी वार्ता गर्दछौँ। अदालतले तपाईँहरू मिल्न चाहनुभयो भने मिल्न सक्नुहुन्छ भन्छ, हामीलाई अदालतको आदेश चाहिँदैन। मिल्न सके मिल्ने, मिल्न नसके नमिल्ने गर्नलाई, त्यस्तै निर्वाचन आयोगको पनि चाहिँदैन हामीलाई। अब नेपालमा राजनीतिक पार्टीहरू स्वतन्त्र हुन् वा अधीनस्थ हुन् अरू संस्थाहरूका भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। सर्वोच्च अदालतको पछिल्लो हाम्रो पार्टी सम्बन्धी फैसलाको परिणाम स्वरूप हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक बस्ने र पार्टी गतिविधि सञ्चालन गर्नुपर्ने स्थिति आएको कुरा प्रष्टै छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद सरकार र राजनीतिक प्रक्रिया संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन सरकार आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। अर्को हाम्रो बैठक जारी छ। नेकपा एमालेलाई दिएको समर्थन फिर्ता लिन्छ, फिर्ता लिने नलिने विषयमा के निर्णय भयो? केही निर्णय भएन। अरु यो सरकारले समर्थन गरेका सांसदहरूको विषयमा चाहिँ के छलफल भयो? होइन, उहाँहरूले अहिले पछिल्लो परिस्थिति अनुसार आफ्नो दृष्टिकोण र धारणा प्रस्तुत गर्नुहुने भने अपेक्षा गरेका छौँ। त्यसपछि पार्टीले के गर्नुपर्छ त्यसअनुसार नै गर्नेछ। सरकार गठन गर्ने विषयमा काङ्ग्रेससँग है तपाईँ यहीँ हुनुहुन्थ्यो नि, मैले भन्दा क्या प्रश्न पार्दिनु मैले भनि त सकेँ। संसद र सरकारका सन्दर्भमा अब कसरी अगाडि बढ्ने भन्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टीसँग वार्ताको प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। यसको मतलब चाहिँ अब एमालेसँग सरकार बन्ने सम्भावना सकिन्छ? नेकपा एमालेसँग पनि हाम्रो वार्ता हुनेछ, तर मुख्य जोड प्रतिपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग हुनेछ। अब कतिचोटि भनौँ, 2-3-4 भन्नुहोस् न। एमालेसँग छलफल गर्न चाहिँ तपाईँहरूको केही शर्त पनि होला नि त, के छ? हाम्रा अहिले केही शर्तहरू छैनन्। हामीले राजनीतिक पार्टीको हैसियतमा वार्ता गर्ने कुरालाई, संवाद गर्ने कुरालाई सबैसँग खुला राख्छौँ। त्यस अर्थमा वार्ता गर्ने मैले फेरि भने, फेरि दोहोऱ्याउँछु, अघि पनि मैले भनिसकेँ,
उहाँहरूले आफ्नो दृष्टिकोण भूमिकाका बारेमा नयाँ परिस्थितिमा के गर्ने भन्ने आफ्नो धारणा प्रस्तुत गर्नुभएको छैन। हामी त्यसको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको धारणा आइसकेपछि वा उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि हामीले जे गर्नुपर्छ गर्नेछौँ, हामीले अपेक्षा गरेका छौँ। अहिले पछिल्लो अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ। यो केन्द्रीय समितिले निर्णय गर्ने हो, सरकारले दिएको समर्थन फिर्ता लिने अथवा सरकारले समर्थन गर्ने भन्ने विषयमा हाम्रो पार्टीले सम्बन्धित कमिटीले निर्णय गर्छ। त्यो केन्द्रीय कमिटी पनि हुनसक्छ, तर त्यसबारेमा हामी सबै पार्टीहरूसँग छलफल गरेर र राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर आवश्यक निर्णयमा पुग्नेछौँ। भोलि बस्ने हो फेरि, भोलि हाम्रो स्थायी कमिटीको बैठक बस्नेछ 11 बजे। यसअघि निर्वाचन आयोगमा औपचारिक रूपमा हामीले जति सदस्य केन्द्रीय कमिटीको सूची बुझाएका छौँ त्यही बैठक बस्छ। एमालेसँग पनि वार्ता गर्छौँ, कङ्ग्रेस र जसपासँग पनि वार्ता गर्छौँ भनेको सरकारमा जान जुन दलसँग सहज हुन्छ त्यही दलसँग जान्छौँ भन्न खोज्नुभएको होइन? मैले चाहिँ सम्पूर्ण प्रक्रियाको बारेमा कुरा गरेको छु। हामीले संसद सञ्चालनको प्रक्रिया, सरकार निर्माणको प्रक्रिया वा सरकारसँग सम्बन्धित प्रक्रिया र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया, समग्र विषयमा अहिलेको देशको परिस्थितिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल जनता समाजवाद पार्टीसँग मूलत हामी वार्ता गर्दछौँ र त्यसको साथसाथै अर्को पार्टी नेकपा एमालेसँग पनि वार्ता गर्नेछौँ। होइन, हामी शीर्षस्थ नेतृत्वबाटै वार्ता गर्छौँ। तपाईँहरूलाई ठुलो राजनीतिक घाटा लाग्यो है, पछिल्लो पटक एकता भयो, एकता भइसकेपछि अहिले एमाले एमाले, माओवादी माओवादी, त्यसमा पनि माओवादीका नेताहरू एमालेतिर गए। हामीले नाफा र घाटाको हिसाब गरेका छैनौँ। हामीले निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दा ठुलो अपेक्षासहित, ठुलो उद्देश्यसहित एकता गरेका थियौँ। हामीले यो एकतालाई जोगाउन भरमग्दुर प्रयत्न गऱ्यौँ र नेपाली कम्युनिस्ट आन्दोलनलाई, नेपाली कम्युनिस्टहरूलाई नेपालमा आफ्नै नेतृत्वमा सरकार बनाएर, त्यसमाथि पनि करिब 2/3 जनादेश प्राप्त सरकार बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र समाजवादको बाटोमा आजको आवश्यकता अनुसार नयाँ ढङ्गले अगाडि बढ्ने जो अवसर हामीलाई प्राप्त थियो, त्यो अवसर हामीले हर हालतमा पक्रनु पर्थ्यो, त्यो सम्भावनालाई हामीले व्यवहारमा अनुवाद गर्नु पर्थ्यो। त्यसमा निश्चित रूपमा समस्याहरू देखा परे, निश्चित रूपमा त्यो कमजोर पार्ने काम भएको छ, त्यस अर्थमा यो क्षति हो। तर हामीले साङ्गठनिक रूपमा नाफा घाटालाई हामीले विचार गरेका छौँ। हाम्रो यहाँ यस्तै यस्तै छ, अदालतले तपाईँहरू मिल्न चाहनुभयो भने मिल्न सक्नुहुन्छ भन्छ, हामीलाई अदालतको आदेश चाहिँदैन, मिल्न सके मिल्ने, मिल्न नसके नमिल्ने गर्नलाई। त्यस्तै निर्वाचन आयोगको पनि चाहिँदैन हामीलाई, हामी एकता गर्न मन लाग्यो एकता गर्छौँ, सम्भव भए गर्छौँ, सम्भव नभए गर्दैनौँ। कार्यकर्ता भेला चाहिँ अहिले हामी केन्द्रमा गर्छौँ। अहिले तत्काल सरकार परिवर्तनको विषयमा केही छलफल भयो? मेरो थप यसबारे भन्नु केही छैन, बिदा हुँ। आत्मनिर्णयको अधिकार अपहरण भएको र अब नेपालमा राजनीतिक पार्टीहरू स्वतन्त्र हुन् वा अधीनस्थ हुन् अरू संस्थाहरूका भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। राजनैतिक प्रकृतिको निर्णय अदालतले गर्यो, त्यो राजनैतिक प्रकृतिको निर्णय र मागदायीभन्दा बढीको निर्णय बेठिक हो, तर अदालत निर्णय गरिसकेको हुनाले त्यो बेठिक भएको कुरा विरोध गर्दै अदालतको फैसलालाई कार्यान्वयन गर्ने एउटा समझदारीका आधारमा पूर्व पार्टीहरू सञ्चालन गर्नुपर्ने आवश्यकता भएको हो। चुनावी दाहाल नेपाल पक्ष छुटिसकेपछि अहिले पूर्व माओवादी केन्द्रका पार्टी कहिले मन्त्रीहरूको भविष्य चाहिँ के हुन्छ? उनको भविष्य उनीहरूले के सोच्छन् त्यही हुन्छ। उनीहरूको भविष्यको मैले निर्धारण गर्न सक्ने म कुनै भावी नै होइन, त्यस कारणले उहाँहरूलाई सोध्नु होला। भोलिको जुन प्रतिनिधि सभा बैठकमा यहाँ कसरी उपस्थित हुँदै हुनुहुन्छ? त्यसको लागि हामी रणनीति भोलि बनाएर भोलि 11 बजे हाम्रो बैठक छ, त्यो बैठकमा तय गरेर अनि हामी जानेछौँ। यसअघि प्रवक्ताज्यूले केही कुराहरू बताउनु भयो सरकारमा सहभागी हुन के गर्ने भन्ने बारे किन दोहोऱ्याउन नमस्कार है।